ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं, तं, तं नमामि अज्ञानातिमिरान्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः समादरणीय दर्शक ब्रेन इमेज च्यानलको शुभबिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ श्रीमद् भगवद् गीताको अठार अध्यायमा भगवान् श्रीकृष्णले सुखका तिन प्रकारको बारेमा अर्जुनलाई उपदेश गर्नुभएको छ जुन कार्य गर्दाखेरि जसबाट दुःखहरू निवृत्त हुँदै जान्छन् दुःखहरू हटेर जान्छन् र त्यो कार्यमा कार्य गर्दाखेरि मनुष्य अत्यन्त प्रसन्न हुन्छ त्यसलाई सुख र त्यसभित्र पनि जुन सुख प्रारम्भमा अलिकति जो कार्य प्रवृत्त भांद प्रारंभ में अलिकति कठिन जस्तु भेपनी परिणाम में अमृत सामन हो सात्विक तो सुख बनु अब सुख को दोसरो प्रकार राजख यहां अर्जुन लाई भगवानले भन्नुहुन्छ विषयन्द्रिय संयोपम विषयन्द्रिय संयोगापमे विषमिव राजसं राजसंस्मृत परिणामे विषमिव सुख राजसमृतम अब सुख कुनै पनि विषय र इन्द्रियको संयोगबाट सुख प्राप्ति हुन्छ सांसारिक कुनै पनि वस्तुको प्राप्ति हुँदाखेरि सुख त्यसको अप्राप्तिमा दुःख अझै यहाँ विशेष गरेर विषय र इन्द्रियको संयोगबाट विषयन्द्रिय संयोगात विषय भनेका सांसारिक पदार्थहरू जस्तो इन्द्रियका विषयहरू रूप रस गन्ध शब्द स्पर्श आदि कुनै पनि सुन्दर वस्तुलाई देखेपछि प्रसन्नता हुनु मीठो स्वाद स्वादिष्ट वस्तु खाँदाखेरि आनन्दित हुनु त्यस्तै सुगन्धित वस्तुबाट सुगन्ध प्राप्त गरिसकेपछि मन प्रसन्न हुनु मीठा कुरा प्रशंसाका कुरा राम्रा कुराहरू श्रवण गर्दाखेरि मन प्रसन्न हुनु र त्यस्तै स्पर्शादिबाट आनन्द सुख प्राप्त गर्नु यी यी पाँचवटा जो इन्द्रियबाट प्राप्त हुने इन्द्रिय र विषयको संयोगबाट प्राप्त हुने जुन सुख छ यी तत्त अवस्थामा मात्र प्राप्त हुन्छन् कुनै पनि कार्य सम्पन्न गरिसकेपछि त्यो कार्य गर्दाको अवस्थामा कार्य प्रारम्भ गर्दाको अवस्थामा र कार्यको सम्पन्नता सम्पन्न भइसकेपछिको अवस्थामा मैले मेरो जीवनको विगतमा मैले यस्ता यस्ता कार्य गरेँ तिनको स्मरण मात्रबाट पनि जुन प्रसन्नता प्राप्त हुन्छ पटक गरेको कार्यबाट त्यसले जीवनभर नै यदि खुसी दिन्छ प्रसन्नता दिन्छ भने त्यो कार्य त्यसरी जीवनभर प्राप्त हुने सुख त्यसलाई सात्विक सुख भनियो भने कुनै पनि कार्य गर्दाको अवस्थामा सजिलो छ आनन्दपूर्वक काम गरेको छ तर त्यसको परिणाममा त्यो कार्यको परिणाममा त्यो सुखी सुख प्राप्तिको कारण बन्दैन जस्तो कि कुनै पनि विषय र इन्द्रियको संयोग भइसकेपछि मनुष्यले सुखको अनुभूति गर्छ तर त्यो सुखको अनुभूति क्षणिक बन्छ क्षणमा त्यो सुख फेरि हराएर जान्छ जस्तो उदाहरणका लागि हामीले भन्न सक्छौँ सुगर भएको मान्छेले उसले गुलियो मिठाई खानु हुँदैन तर त्यो मिठाई खाँदाखेरि उसलाई सुखको अनुभूति होला आनन्दको अनुभूति होला जब त्यो शरीरमा गइसकेपछि त्यसले परिणाम त्यसको के हुन्छ फेरि जटिलता निम्ति आउँछ त्यसले प्रतिकूल असर गर्दछ त्यसैलाई यहाँ भन्नुहुन्छ यत्तदग्रे मृतोपमम सुरुमा त्यो अमृत जस्तो हुन्छ मिठाई खाँदाखेरि त सम्म रहँदाखेरि त हामीलाई जुन वस्तु हाम्रो स्वास्थ्यको लागि ठिक छैनन् हाम्रो शरीरका लागि ती वस्तु बनेकै होइनन् जुन वस्तु मनुष्यले खानको निमित्त यो संसारमा सृष्टि भएकै होइनन् उत्पन्नै भएका होइनन् तर केवल जिब्रोको स्वादको निमित्त हामीले आफ्नो कर्तव्यलाई बिर्सेर आफ्नो आचरणलाई बिर्सेर हामीले त्यस्ता वस्तुहरू पनि खायौँ भने खाँदाखेरि जिब्रोलाई त स्वादिष्ट वस्तु भेटेपछि त्यसले आनन्दित बनाउँछ तर क्षणमा एकैछिन खाउन्जेल त्यो अमृत जस्तो हुन्छ एकै त्यो खाएको केही बेरपछि परिणामे विषमी भयो परिणाममा त्यो के जस्तो हुन्छ बीस जस्तो हुन्छ जुन वस्तु अर्थात् जुन सुख कुनै कार्यबाट प्रारम्भ हुन्छ कुनै कार्यले नै संसारमा सुख र दुख कसरी जन्मिन्छन् यहाँ यो मनुष्यको जीवनलाई एउटा मनुष्यको शरीरलाई एउटा कर्म शरीर भनिन्छ हामीले सबैभन्दा पहिला त्यहाँबाट बुझ्नुपर्छ कि संसारमा सुख कहाँबाट आउँछ दुःख कहाँबाट आउँछ यो कुरालाई बुझ्नुभन्दा पहिला हामीले एकैछिन आफ्नो जीवनप्रति निहाल्नुपर्छ आफू प्रति दृष्टि गर्नु पर्छ सधैभ सधै भरि हामीले यही बाहर को संसार हेरि रहन्छौ अरूलाई मात्रै हेरि रहन्छौ हाम्रो स्वभाव यस्तो छ अरू भित्र भएका दोष हामीले तत क्षणमा देखछौ प्रत्येक वस्तुलाई देखेर हामीले त्यसको दुर्गुणलाई तत्काल देखछौ अरूले बोलेको दुर्भाच्यलाई त्यो खराब वचनलाई हामीले तत्काल सुन्छौँ अरूले गरेको नराम्रो कामलाई हामीले एकदमै छिटो देख्छौँ तर म भित्र भएको गुण अथवा दुर्गुण मैले बोलेको बाणीमा मेरो वचनमा भएको उपयुक्तता अनुपयुक्तता मैले गरेका मेरा कार्य ठिक छन् अथवा बेठिक छन् हामीले आफूप्रति हेर्न हामीलाई फुर्सद हुँदैन हामीले आफूप्रति कहिले पनि चिन्तन गर्दैनौँ केवल संसारमा अरूका कार्यप्रति मात्र हाम्रो दृष्टि पुग्छ र ती कार्यका हामीले दोषलाई मात्रै देख्छौँ त्यसबाट सधैँ दोष देखेपछि सधैँ त्यहाँ खराब देखिसकेपछि अनि हामी कसरी सुखी बन्छौँ कसरी खुसी बन्छौँ त्यो आफूभित्र भएको सुखलाई त्यो खुसीलाई हामीले भेट्नै सक्दैनौँ त्यसलाई हेर्नै सक्दैनौँ किन जति बेला पनि हाम्रो संयोगको सँग छ दोषसँग छ दुःखसँग छ त्यसैले त्यो कार्यको परिणामलाई हेर्नुपर्छ त्यो आफूभित्र हेर्नुपर्छ त्यसबाट मात्रै त्यो सात्विक अर्थात् त्यो वास्तविक सुख हामीले अनुभूत गर्न सक्छौँ बाहर हेरे देख रेटिने को तो केवल राजस प्रकृति को सुख हो सर्वे सर्वेतु सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यंतु माँ कच्चि दुख भाग भवे हजुरहर को दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट ज विक्रमसम्म दुई हजार असी मङ्सिर दुई गते शनिबार इसवीसम्म दुई हजार तेइस नोभेम्बर अठार नेपालसम्म एघार सय चुवालिस पिङ्गल नामक सम्बसर सूर्य दक्षिणायन हेमन्त ऋतु कात्तिक शुक्ल पक्ष पञ्चमी तिथि बिहान नौ बजेर चौन मिनटसम्म त्यसपछि षष्ठी तिथि सुरु हुनेछ सा, उत्तराषाढा नक्षत्र शुल योग बालवकरण बालकरण योगमा राक्षस योग आज चन्द्रमा धनुराशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि साढे दस बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्यदय बिहान छ बजेर अठाइस मिनट सूर्यास्त साँझ पाँच बजेर नौ मिनटमा हुनेछ अब लाग बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन त्यति उपयुक्त देखिँदैन आँटे ताकेका काममा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन् त्यसै गरी पारिवारिक जीवनमा पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ पठन पाठनको क्षेत्रमा गतिरोध उत्पन्न हुनेछ कार्यक्षेत्रमा साथी सहकर्मीसँग कुनै न कुनै किसिमका विवादहरू असन्तुष्टिहरू देखा पर्नेछन् आम्दानीको अवस्थामा गिरावट आउनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थाले पनि त्यति धेरै साथ नदिन सक्ने सम्भावना रहेको छ वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि सानो मेहनतमै थोरै मेहनतमै पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिने अवस्था रहनेछ सामाजिक कार्यमा सक्रियता बढेर जानेछ धर्म कर्ममा रुचि बढेर जानेछ यात्राको योग रहेको छ यात्रा रोमाञ्चक र उपलब्धिपूर्ण रहनेछ त्यसै गरी आजको दिनमा पुराना मित्रहरूसँग भेटघाटको अवसर रहेको देखिन्छ भने नयाँ व्यक्तिसँग सहकार्यको योग पनि बन्नेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ आर्थिक लेनदेनमा सकेसम्म सहभागी नहुनुहोला त्यसै गरी बोलीको सकारात्मक नकारात्मक दुवै प्रभाव पर्न सक्ने सम्भावना रहेको देखिन्छ आजको दिनमा पुत्रहरूका क्रियाकलापहरू सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुने अवस्था रहनेछ त्यसै गरी बौद्धिक क्षेत्रमा अरूलाई प्रभाव पार्न सकिनेछ त्यसै गरी आजको दिनमा सृजनात्मक कार्यमा पनि रुचि बढेर जानेछ तथापि आजको दिनमा स्वास्थ्य अवस्थामा भने कुनै न कुनै खालका समस्याहरू देखा पर्न सक्छन् खानपान र जीवनशैलीलाई व्यवस्थित गराएर अगाडि बढ्नुहोला कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा मा मानसिकतामा तन्दुरुस्त बन्ने अवस्था देखिएको छ त्यसै गरी व्यापार व्यवसायबाट पनि सोचेअनुसारको लाभ हात पार्न सकिनेछ आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिन्छ इष्टमित्र आफन्तजनसँग बिग्रिएको सम्बन्ध पनि सुमधुर बन्ने अवस्था आजको दिनमा देखिएको छ त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट पनि साझेदार व्यक्तिसँग सुमधुर सम्बन्धका साथ व्यवहारहरू अगाडि बढ्नेछन् आजको दिनमा सेवामूलक कार्यहरूमा पनि सक्रियता बढेर जानेछ राजनीतिक क्षेत्रका व्यक्तिहरूले विशेष अवसर पाउन सक्ने सम्भावना आजको दिनमा देखिएको छ सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन आजको दिनमा व्यर्थैको काममा समय र श्रमको खर्च हुन सक्ने सम्भावना रहेको छ त्यसै गरी प्रेम जीवनमा कुनै न कुनै खालको विघ्न बाधा अथवा असमझदारी देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ आर्थिक अभावको महसुस हुनेछ त्यसै गरी गरेका कामहरूमा पनि विभिन्न खालका समस्याहरू सिर्जना हुनेछन् कन्या राशि कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आजको दिनमा आम्दानी बढेर जानेछ महत्त्वपूर्ण अवसर आउने छ त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला त्यसै गरी कुनै नयाँ काम नयाँ कृतिमानी कार्य गरेर कृतिमान कायम गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ खर्चमा नियन्त्रण भएर जानेछ आजको दिनमा अचल सम्पत्तिको प्रयोगले मनज्ञ रूपमा लाभ लिन सक्ने सम्भावना रहेको देखिन्छ तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ मान सम्मान बढेर जानेछ सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् आज गरेको निर्णय भविष्यको लागि फलदायक रहनेछ त्यसै गरी आजको दिनमा प्रतिस्पर्धात्मक कार्यहरूमा प्रतिस्पर्धीलाई पछाडि पार्न सकिने अवस्था रहनेछ खुट्टा तान्न खोज्नेहरू विरोधीहरू आफै पछि पर्नेछन् त्यसै गरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि मानसिक चिन्ता थपिने अवस्था देखिएको छ यात्राको क्रममा कुनै न कुनै खालका व्यवधान झन्झटहरू आइपर्नेछन् आजको दिनमा दाजुभाइको सहयोग त्यति धेरै मिल्ने छैन जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा पछाडि पर्नुपर्ने अवस्था पनि आउन सक्छ त्यसै गरी पठन पाठनको क्षेत्र खोजअनुसन्धानमूलक कार्य अध्ययन अनुसन्धानको कार्यमा पनि आजको दिनमा सोचेअनुसारको सफलता देखिँदैन तथापि प्रेम जीवन सफल रहनेछ त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आइलाग्ने छ मानसिक तनावको अवस्था सिर्जना हुनेछ त्यसै गरी पारिवारिक किचलो तनाव निम्तने छ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका समस्याहरू चुनौतीहरू देखा पर्नेछन् विश्वास गरिएका व्यक्तिहरूबाट विश्वास गरे अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था आजको दिनमा रहनेछ विरोध गर्नेहरू आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन् मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ व्यवसाय जन्ने कार्य वैधानिक मार्गबाट पनि सोचेअनुसारको उपलब्धि हात पार्न सकिनेछ त्यसै गरी दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको छ खर्चमा नियन्त्रण भएर जानेछ महत्त्वपूर्ण कार्य शुभारम्भ गर्न सक्ने अवस्था पनि देखिएको छ कार्यक्षेत्रमा समझदारीपूर्वक अत्यन्तै सौहार्दतापूर्ण तरिकाले आफ्ना कार्यहरू सम्पादन गर्न सकिनेछन् मन प्रसन्न हुनेछ शुभ समाचार सुन्न पाइनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा मुद्दा मामिला विवादहरूबाट पन्चिनुपर्ने अथवा मुक्ति पाइनेछ त्यसै गरी लामो समयदेखिका स्वास्थ्य समस्याहरूमा कुनै न कुनै सुधारात्मक सङ्केतहरू देखा पर्नेछन् त्यसै गरी प्रतिस्पर्धी पछाडि पर्नेछन् विपरीत लिङ्गका व्यक्तिहरूको सहयोग मिल्नेछ आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ तार्किक क्षमतामा पनि वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा सेवामूलक कार्यहरू धार्मिक सभा समारोह सांस्कृतिक गतिविधिहरूमा पनि संलग्न हुने अवसर मेनले छ मीन राशि मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ पेटमा सामान्य गडबडी उत्पन्न हुन सक्ने अवस्था देखिएको छ खानपानप्रति विशेष सचेत रहनुहोला आजको दिनमा आम्दानीको अवस्था कमजोर रहे पनि खर्चमा पनि नियन्त्रण भएर जानेछ त्यसै गरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वास प्राप्त हुनेछ आजको दिनमा सुखमा वृद्धि हुनेछ विभिन्न विलासी कार्यमा समय व्यतीत हुनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू हाम्रा सोच चिन्तन र व्यवहारहरूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका राख्दछन् भन्ने कुरालाई पनि हेक्का राखेर रा अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् शुभ रहोस् रहो, म पनि बिदा हुन्छु नमस्कार बासाकलपतरु कृपावेच पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमो कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमू नमस्कार यहाँहरूलाई स्वागत छ ज्योतिष कार्यक्रममा आदरणीय सज्जन भक्तवृन्द आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु यो बाह्र राशिवाला व्यक्तिहरूले कुन कुन बार माछा मासु खानुहुन्छ कि हुँदैन कुन कपडा लगाउनु पर्छ कुन ग्रह रत्नहरू लगाउनुपर्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु जसरी मानिलिउँ मेष राशि र रा, वृश्चिक राशिको स्वामी भनेको मङ्गल हो जसरी वृष राशि र तुला राशिको स्वामी भनेको शुक्र हो र मिथुन राशि र रा, कन्या राशिको स्वामी भनेको बुध हो मकर राशि र रा, एघारौँ राशि कुम्भ राशिको स्वामी भनेको शनि हो धनु राशि र रा, मीन राशिको स्वामी भनेको गुरु बृहस्पति हुनुभयो र मेष राशिको जातकले जहिले पनि गुरु गणेशको या हनुमानजीको चाहिँ नि व्रत उपासनाहरू गर्न सक्नुहुन्छ र रा वृष राशिको जातकले भने यहाँहरूले सोमबार शिवजीको उपासना गर्दा पनि यहाँहरूलाई शुभ राम्रै गराउँछ र कनिष्ठ अङ्गुली यानि कान्छी औँलामा यहाँहरूले सक्नुहुन्छ भने हिरा यदि सक्नु भएन नभएदेखि अन्य हिरा जस्तै खालको पत्थरहरू धारण गर्नुहोस् अनि त्यति पनि भएन भने सेतो पुष्पराज पाइन्छ एउटा पहेँलोमा हुन्छ एउटा सेतोमा हुन्छ सेतो पुष्पराज लगाउँदा फेरि चाँदीमा पर्छ किन भन्दाखेरि सेतो पुष्पराज छ सुनमा या पञ्चधातुमा लगायो भने के भन्छ भने त्यो सेतो पुष्पराज र त्यो पहेँलो चाहिँ नि फेरि कुरा मिल्दैन जसरी यो अम्लामा हजुरहरूले देख्नुहुन्छ चोरी अम्लामा यो पहेँलो यदि ढुङ्गा छ भनेदेखि यसलाई चाहिँ नि पहेँलै चिजमा बनाउनु पऱ्यो कि सुन बनाउनु पऱ्यो कि पञ्चतादु बनाउनु पऱ्यो यसको कार्य के हो त लगाउन किन पर्छ भन्दाखेरि बेगका व्यापार बिजनेस गर्ने व्यक्तिहरू मन्त्रीहरूले पनि लगाएको देखिन्छ केही न केही रहस्य भएर त उहाँहरू लाउनु भयो होला नि त भन्दा कसैले राशिअनुसार लगाएको हुन्छ कसैको ग्रह अनुसार लगाएको हुन्छ कसैको उच्चा निच्चा भावहरू देखेर विद्या सन्तान पक्षमा अप्ठ्यारो भएर लगाएको हुन्छ हेरिभोक्स केही न केही त त्यो कर्मले गर्छ नि नगर्ने त होइन नि हो त्यस भएका कारणले गरिकन त्यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई ऊर्जासित राख्नको लागि यो हाम्रो शरीर के हो यो हाम्रो शरीर एउटा रथ हो हाम्रो यो शरीरको रथमा चाहिँ नि हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू र यी सम्पूर्ण संसारूपी माया र ममना ममताको खाडलमा खसाल्नेवाला संसारमा ग्रहका गतिले पनि कहिले दुःख दिन्छ त्यो ग्रहको उपासना ग्रह शान्ति ग्रह पूजा यदि गऱ्यो भनेदेखि त्यो दुःखबाट हामी के त भन्दाखेरि दुरु हुन सक्छ र यो पत्थरको सम्बन्धमा बोल्दा बोल्दै अर्को प्रसङ्ग दिमागमा आयो यो चाहिँ नि पुष्पराज पत्थर चाहिँ नि हर कसैले धारण गर्न सक्नुहुन्छ अनि कसैलाई मुगा फाप्छ कसैलाई चाहिँ नि नीलम फाप्छ कसैलाई चाहिँ नि पुष्पराज फाप्छ त्यो भावमा कुन ग्रहको दृष्टिकोण कहाँ पर्या छ उच्च निच्च के छ शिक्षा यसको कस्तो छ त्यो हेर्छन् नि मान्छेले सम्पूर्ण कुराको ज्ञान गरेर अनि मात्रै तपाईँको चाहिँ नि ज्योतिषशास्त्रमा चाहिँ नि लाउ गर्नुपर्छ र यो ग्रहले हाम्रो यो शरीरमा भएको अस्ति पञ्जरलाई चाहिँ यो चाहिँ नसासानी यो बगेको यो दिमागमा यसले के गर्छ पुष्पराधे नाइन्छ शीतलता हुन्छ त्यो शीतलता भइसक्यो त्यो विद्यार्थीले पढ्न सक्छ कसैको हातमा पैसा परेपछि टिक्थे नटिक्ने त्यो टिकाउनको लागि पनि यो ग्रह गतिले चाहिँ शुभ राम्रो हुन्छ पुष्पराज र अब यो ग्रहको गतिअनुसारले मात्रै बोल्नु पर्दाखेरि एउटा अर्को एउटा पाटो छ यसमा स्टोन सम्बन्धी अर्को पाटो छ पूजा पाठ गर्ने हवन तर्पण मार्दन गर्ने अर्को पाटो छ ध्यान योग क्रमको अर्को पाटो छ तुलसीदास महाराजले के भन्नुभएको थियो उहाँको वाणीमा भन्दा यदि कसैले धर्म गर्दछ भने यदि स्त्रीहरूको नाउँ लिन्छ भनेदेखि त्यो व्यक्तिलाई ग्रहले केही पनि गर्दैन जसरी ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमि सुतो बुध छ गुरुश शुक्र शनिराव के नवै ग्रह शान्तिकरा करा भवन्तु सम्पूर्ण नवग्रहलाई यहाँ चाहिँ नि बोलाइन्छ पूजामा बोलाएर आसनम पाद्यम अर्गम पञ्चामृतम गन्ध क्षता पुनर्जम्यम सम्पूर्ण सहित चाहिँ नि ग्रहलाई चाहिँ नि दिइन्छ त्यो पूजा गर्ने पनि एउटा विधि हुन्छ पूजा गर्दाखेरि भावले गर्नुपर्छ भगवानले चाहिने के हो भाव चाहिने हो पितृले चाहिने भनेको वाक्य शुद्धि हो वाक्य शुद्धि भएन भने पितृले ग्रहण गर्दैन त भगवान्को पूजा त नारायण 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 भनेर यदि हामीले भित्री मनले जप्यो पनि भगवान् चाहिँ के हुन्छ प्रसन्न हुनुहुन्छ हे गोविन्द हे हरि हे मुरारी हे सुदर्शनधारी मैले जीवनमा किन दु पाएको होला भनेर त्यस्तो भित्री अन्तरात्माले श्रीहरिलाई पु पुकार्न सक्यो भनेदेखि त्यो पनि जगतको पुण्यवान व्यक्ति हुन्छ जसरी एउटा माताले गौ गाई पालेर दुध बनाएर ठेकीमा राखेर मन्सना गर्दै जानुभयो हरिको नाउँ लिँदै जानुभयो अनि यति म नहुनी आयो अनि पगाल नौनी त्यो त दुःख गरेपछि त नौनी आयो नि त हुनी आएन नि ना। नौनी पखाल्नुभयो त्यो नौनी चाहिँ बनाउने क्रममा फेरि बिरौनी आइदियो त्यो बिरुललाई पनि छान्सी अनि बसेको घिउ तत्त्व भनेको चाहिँ भगवान् हो त्यो तत्त्वलाई यदि कसैले बुझ्न सक्छ भनेदेखि त्यसका कुनै पनि जीवनमा समस्याहरू आउँदैन र तुलसीदास महाले भनेअनुसारको त्यसलाई ग्रही लाग्दै लाग्दैन त्यसलाई सुख शान्ति समृद्धि ऐश्वर्यता त्यसले पाउँछ यसमा कोही दुविधा छैन सुख शान्ति समृद्धि ऐश्वर्यता भयो भने त सक सकिएको नि अब मान्छेको के बोके हुन्छ मान्छेले भन्दाखेरि काम क्रोध लो मोह मत मासेर ईर्षा चिन्ता व्यङ्ग्य सुरता कति कति -कद। जीवनभरि तनावै तनाव त्योपछि व्यक्ति के हुन्छ फ्रस्ट्रेसनमा जान्छ व्यक्तिले केही गरे खान सक्दैन अब हामी जाउँ प्रसङ्गमा मेष वृष मिथुन र कन्या राशि भनेका बुध स्वामी भएकाले पन्ना हरियो चिज बुधबार चाहिँ नि लक्ष्मीको वासना गर्ने एउटा राशि भनेको कर्कट -कर राशि हो कसैसँग म्याज खाँदैन अनि सूर्य भनेको सिंह राशि कसै कड मेल खाँदैन पहिलो राशि आठौँसँग खान्छ दोस्रो राशि तुलामा गएर खान्छ तेस्रो राशि गएर छैटौँमा खान्छ अनि त्यहाँबाट यस्तो यस्तो एवम् क्रमले भनौँ न मेष वृष मिथुन अनि मेष वृष मिथुन यी तिनवटा भए अनि गइसकेपछि धनु राशि कुम्भ राशि मिन राशि यी चाहिँ नि दुई दुईवटालाई छुन्छ अब हामी जाउँ कर्कट राशिमा कर्कट राशिका व्यक्तिहरू भनेका सुखी शान्ति समृद्धि र ऐश्वर्यवान हुन्छ यिनीहरूको जीवनमा सधैँभरि राम्रो हुन्छ र रा यसमा फेरि हु हे हो डा टिडु डेडो अलिकति कसैको चाहिँ नि नक्षत्र पाओ अनुसारले अलिकति कडा पनि हुन्छ जस्तो मानिलिउँ अश्लेषा नक्षत्र छ छ छोरी मान्छे चे छिन् भनेदेखि मान तिनको विवाहमा अलिकति कष्ट पर्छ तिनको विवाह गर्दाखेरि नरगढको गर चाहिँ नि वरसँग कहिले पनि विवाह गर्नु हुँदैन नरगढको गर वरसँग विवाह गऱ्यो गर भनेदेखि तिनको डिभोर्स हुने सम्भावना या पतिकै चाहिँ नि देहावसान हुनु पनि सक्दछ गण गुण यो सबै कुरो चाहिँ नै मिलाएर विवाह गर्नु पर्दछ अब हामी जाउँ राशि सिंह राशि सिंह राशिको स्वामी भनेको सूर्य हो सूर्यको स्वामी भएका कारणले अलि तातो अलिक कडक स्वभावको र अलि रिसा पनि हुन्छ जसको जङ्गलमा बस्ने सिम्म कति कडा हुनुहुन्छ दिनमा त सिम्ब अलिक भागेर बसेको हुन्छ रात्रिमा उनीहरूको पावर बढ्दछ केही चिज देख्यो भने सिम्मले समाउँछ सिमहले समाइसकेपछि फेरि छोड्ला भन्नु पर्दैन हो त्यस कारणले यो सिम्म राशिसम्मको वर्णन चाहिँ हामीले यसमा गरियो र यति राशिस्वामीहरूमा कुनै कन्फ्युज छ डेट अफ बर्थ छ भनेदेखि यहाँले हामीलाई चाहिँ सम्पर्क गर्नुहोस् अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिस अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिस यस कार्यक्रमबाट बिदा चाहन्छु हरि ओम